खदेरमा अड्किरहेको छ मान्छेहरू चाहिँ यत्रो भिड छ ציבור הנוסעים שהגיע לתחנה ומעוניין להמשיך צפונה, נא לשים לב, יש רכבת כפולה בתחנת קיסריה פרדס חנה. צפי לפתיחת נכנסה לרציף מספר 2, מסיימת את נסיעתה בתחנה זו. תודה לא לעלות הרכבת, אני חוזר, הרכבת שלי. हेलो साथीहरू, म चाहिँ 1 घण्टाको यो खदेरा बसाएपछि चाहिँ फेरि अर्को ट्रेन चेन्ज गरेर हाइफातिर लाग्दैछु। अगाडि चाहिँ ट्रेन बिग्रेको इन्फर्मेसन आएको थियो तर होइन रहेछ। अगाडि आन्दोलनले गर्दाखेरि चाहिँ ब्लक भएको कारणले रोकिएको रहेछ र फेरि लाग्दैछु है त। हेलो गाइज, अहिले चाहिँ म यहाँ हाइफाको टपमा आइसकेको छु। यहाँ मुनि देख्दै हुनुहुन्छ हाइफा गार्डन। यहाँ मुनि चाहिँ गार्डन छ है। अब आज चाहिँ 5 बजीबाट मात्रै खुल्ने हो। तर 5 बजी अगाडि नै आइपुगेकोले गर्दाखेरि सर्ट भिडियो बनाउन त भनेर देख्न सक्नुहुन्छ र हाइफा पोर्टहरू देखिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर पुरा हिल छ है। यहाँ माथि देख्न सक्नुहुन्छ, तल देख्दै हुनुहुन्छ होला। यहाँको ब्याकग्राउन्डमा यो गार्डन। यहाँ अहिले 5 बजेपछि खोल्ने रहेछ। अब टाइम मिल्यो भने निस्केर जानेछु। यहाँबाट इन्ट्री भएर जाने हो। तल फुलहरू देख्दै हुन्छ। यस्तो घुम्दै जाने हो। तर अहिले बन्द छ। अहिले टाइम मिलेको खण्डमा यहाँ तल देख्दै हुन्छ। यहाँनिर सिपहरू हेर्नु। यहाँ पोर्ट पुरा लोडिङ छ पर। हेर्नुहोस् ब्याकग्राउन्डमा बबाल छ है हाइफाको। यहाँमा त्यस्तो हेर्दै जाँदैछु। थ्याङ्क यू। गेट छ यहाँनिर, यो अहिले बन्द छ। गेट अहिले बन्द छ। उधर हेर्नुहोस्, सिटी बन्द छ। यहाँबाट पनि बबालै देखिराखेको छ है। हाई, देख्दै हुनुहुन्छ पछाडि। वाउ, टुरिस्टहरू पनि टन्न आएको छ आज। म पनि टुरिस्टै भएर आएको छु। टुरिस्टहरू टन्नै छ आज होइन। म पनि टुरिस्ट नै हो, लोकल टुरिस्ट। हामी यता छौँ, टुरिस्टहरूसँगै छौँ। टुरिस्टहरू टन्नै छ। म पनि टुरिस्ट नै हो। हामी पनि लोकल टुरिस्ट है। साथीहरू, म चाहिँ हाइफा गार्डनको टपमा पुगिसकेको छु र यहाँ चाहिँ बन्द रहेछ। अनि 5 बजेपछि खोल्ने कारणले गर्दाखेरि चाहिँ यताउता भिडियो बनाउँदै टाइम पास गरियो र 5 पनि बज्यो
र 5 बजेपछि चाहिँ हामीलाई चाहिँ बस आएर चाहिँ जुन टुरिस्टको लागि ओपन हुने गेटमा त्यहाँ बसले लाने रहेछ र म जाँदैछु। बसमा चढियो है अहिले चाहिँ, अब भित्र जाने हो। र लागे ओपन भएको गेटतिर। ल साथीहरू, सेक्युरिटी चेकपछि चाहिँ हामी गार्डनभित्र पसिसक्यौँ र थुप्रैजना छौँ र अब हामी चाहिँ मजाले घुम्नेछौँ र आनन्द लिनेछौँ। यहाँ सिँढी रहेछ, यहाँबाट चाहिँ माथि जानुपर्ने रहेछ। म चाहिँ यहाँ मजाले आफ्नो एक्सप्रेसनमा चाहिँ भित्र जाँदैछु। भोइस रेकर्ड किन भइरहेको छैन? भोइस रेकर्ड नभएर यहाँ टेन्सन भयो मलाई। ल गार्डनभित्र इन्टर भइसकेको छु र तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि साह्रै मजाको आनन्द लाग्नेछ। यहाँनिर यो हाइफा गार्डन, बाहाई गार्डन भन्दो रहेछ। एकदमै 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 राम्रो, तपाईँहरू देख्न सक्नुहुन्छ माथि। माथि हेर्न सक्नुहुन्छ, यो जुन ठाउँमा अघि म गएर आएको हो, मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, यो माथि छ। त्यहाँ माथि नै म अघि पुगेको थिएँ, त्यहीँबाट मैले भिडियो बनाएको थिएँ र अहिले चाहिँ म तल आइसकेको छु बिचमा। र यहाँनिर तपाईँहरूलाई म देखाउँदैछु यहाँको गार्डन हेर्न सक्नुहुन्छ। फुलहरू साह्रै मजाले सजावट एकदमै राम्रो। यहाँबाट निस्किनै मन नलाग्ने के, घुमिरहँ जस्तो लाग्ने। देख्न सक्नुहुन्छ यता टेम्पल पनि छ पछाडि, यता माथि। हेर्नुहोस्, एकदमै ब्युटिफुल है, एकदम ब्युटिफुल, मनै आनन्द लाग्ने गार्डन। धेरै पछि घुम्न आइयो। देख्नुहोस् यहाँनिर गोल्डन कलरमा, सायद गोल्ड नै हुनसक्छ यो। फेरि एकपटक देखाएँ, तपाईँहरू देख्न सक्नुहुन्छ साह्रै मजाको छ हाइफा गार्डन, बाहाई गार्डन। अब यो पछि चाहिँ हामी तल झर्नेछौँ र म तल्लो स्टेप झरिसकेको छु र यहाँबाट चाहिँ यही साइड जाने हो। यहाँबाट तल तल जाने हो। हेर्नुहोस् यहाँनिर, यहीबाट हामी सबैजना जान्छौँ। यहाँ म पहिला पनि आएको थिएँ र फेरि पनि जाँदैछु। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। यतापट्टि यस्तो दामी छ, यतापट्टि अर्कोपट्टि पनि त्यस्तै। कत्रो छ अब यो गार्डन चाहिँ। यहाँ के छ, यहाँ पानी पनि रहेछ। सायद यो पानी सबैलाई पिउनको लागि राखिदिएको रहेछ। एकदम गरम छ। ल मैले पनि पानी पिएँ, फ्रीमा राखिदिएको, साह्रै राम्रो। सबैको लागि तिर्खाले साह्रो नहोस् भनेर म पनि पिउँदैछु फ्री पानी। सबैले पानी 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 भन्छ यहाँनिर सेक्युरिटीहरूले चाहिँ। अनि हामी चाहिँ पानी पिउँदै गार्डन घुम्दै देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँदेखि म अझै उँधो जाँदैछु, तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु है त, हेर्दै गर्नुहोला। यहाँ पछाडि देख्न सक्नुहुन्छ गार्डन। अब यो पछि चाहिँ म एक्जिट हुने ठाउँतिर झर्नेछु।
यहाँ गार्डनको बिचबाट तल हाइफा पोर्ट पनि देखियो। घुम्दै जाने क्रममा एकजना नेपाली साथी भेट्यो। उहाँले हाई रे ल हाई। अघि माथि जुन देखिएको थियो टेम्पल त्यसको सिधा मुनि म आइपुगेँ र यहाँबाट म ओह्रालो जाँदैछु एक्जिट हुनको लागि। माथिबाट मैले जुन फर्स्टमा भिडियो बनाउँदा देखाएको थिएँ हजुरहरूलाई, जुन तल पोर्ट देखिँदै थियो त्यसको नजिक नजिक म आइसकेको छु। अब त्यहीँ माथिबाट चाहिँ एक्जिट हुनेछ, पोर्टको माथिबाट चाहिँ, र म त्यो एक्जिट हुने गेटतिर जाँदैछु। तर निकै लामो रहेछ के, निकै टाइम नै पो लाग्ने रहेछ। ल हेर्दै जाउँ कतिखेर आउट हुन्छ, तपाईँहरूलाई देखाउँदै जानेछु। म उकालोमा हत्तु हुनुपर्ने ओह्रालोमा हत्तु भएर जाँदैछु। गेट कहिले आएन, धेरैवटा स्टेप रहेछ, देख्न सक्नुहुन्छ। अझै कति छ हेर्दै गर्नु होला, म तपाईँलाई देखाउँदै जानेछु। अझै पुगिएन, झर्दैछु। कति टाइम लाग्ने हो देख्न सक्नुहुन्छ। तल हत्तु भइरहेको छ र पनि हिम्मत हारेको छैन। जतिखेर पनि गेटमा पुगेर आउट हुनुपर्ने छ, देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ जाँदैछु। ल म चाहिँ एक्जिटको नजिक नजिक आइपुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा तल यो लास्ट इन्डिङ हो। माथिबाट झर्दा चाहिँ तलबाट जाँदा चाहिँ फेरि इन्टर हो। तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोला। टुरिस्टहरू टन्नै छ, घुम्दैछौँ हामी पनि। अब लगभग आजको यो गार्डनको अन्तिमतिर आइसकेको छु। तपाईँहरूले पनि हेर्नुभयो होला, आनन्द लिनुभयो कि भएन कमेन्ट गर्नुहोला। र म चाहिँ अब यो लास्ट गेटबाट चाहिँ आउट हुनेछु र घरतर्फ मोडिनेछु। भिडियो कस्तो लाग्यो लेख्नुहोला, भन्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद है त साथीहरू। ल म चाहिँ आफ्नै ठाउँ रमतगञ्ज आइसकेको छु र ट्रेन स्टेसनबाट चाहिँ आउट हुन लागिरहेको छु। आइपुगेँ अहिले चाहिँ साबिडोर स्टेसन। वाउ, अहिले चाहिँ म साबिडोरमा आइपुगेँ। ल अब चाहिँ एक्जिट भएँ म पनि। ल एक्जिट पनि भइसकेँ स्टेसनबाट। अब म घरतिर मोडिँदैछु। साबिडोरमा म आएँ। र त साथीहरू रात पनि पर्यो घर फर्किँदाखेरि। अब म घरको नजिक आइपुगेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला र भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, बाई बाई।